नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु। 24 घण्टामा थपिए 2400 बढी संक्रमित। देशभर निको हुनेको संख्या 65,000 पुग्यो। विवादका बीच प्रदेश 5 को प्रदेश सभामा प्रस्तावित राजधानीका विषयमा छलफल सुरु। कांग्रेस सांसदहरूद्वारा सभा हलमा तोडफोड। मंगलबार पनि छलफल हुने। यौन हिंसाका विषयमा गृह मन्त्रीको अभिव्यक्तिप्रति सांसदहरूको आपत्ति। पीडितले न्याय पाउन नसकेको गुनासो। गृह मन्त्री भन्नुहुन्छ, मेरो भनाइलाई अतिरञ्जित गरियो। पशुपति क्षेत्रको विकासका लागि बनाइएको गुरु योजना विवादमा। खारेजीको माग गर्दै स्थानीयद्वारा विरोध प्रदर्शन। समन्वय नगरी योजना बनाइएको आरोप। र चिकित्सा विज्ञानतर्फ यस वर्षको नोबेल पुरस्कारको घोषणा। हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 जना वैज्ञानिक पुरस्कृत। अन्य विधाका पुरस्कार घोषणा हुन बाँकी। अब समाचार विस्तारमा। कोरोना भाइरस संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5 महिला र 14 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 554 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2440 जनामा कोरोना देखिएको छ। 13,781 पीसीआर परीक्षण भएकोमा 937 महिला र 1503 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 1178, ललितपुरमा 250 र भक्तपुरमा 103 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 89,263 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या 23,507 पुगेको छ। सोमबार 1133 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै अहिलेसम्म निको हुनेको संख्या 65,202 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मंगलबार बस्ने भएको छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच सोमबार भएको भेटवार्तामा सचिवालय बैठक मंगलबारका लागि बोलाउने सहमति भएको हो। यसअघि आइतबार बस्ने भनिएको बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। अध्यक्ष द्वयबीच मंगलबार बस्ने सचिवालय बैठकका एजेन्डाका विषयमा समेत छलफल भएको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सांसदहरूको विरोधका बीच प्रदेश 5 को प्रदेश सभामा सरकारद्वारा प्रस्तावित राजधानी र नामाकरणमाथिको छलफल सुरु भएको छ। प्रदेश 5 को सरकारले राजधानी दाङको भालुवाङ र प्रदेशको नाम लुम्बिनी राख्ने गरी सभामा पेश गरेको प्रस्तावमाथि सोमबारदेखि सांसदहरूले धारणा राखेका हुन्। बैठकमा प्रदेशको राजधानी भालुवाङलाई बनाउने निर्णयको विरोधमा कांग्रेसका सांसदहरूले नाराबाजी गर्नुका साथै सभा हलमा तोडफोड समेत गरेका थिए। सोमबार बसेको पहिलो बैठकको सुरुमै कांग्रेसका सांसदहरूले रोस्टम घेराउ गरेपछि बैठक स्थगित भएको थियो। केही बेरपछि दोस्रो पटक बसेको बैठकमा पनि असन्तुष्ट सांसदहरूले तोडफोड गरेका हुन्। प्रदेश 5 को सरकारको यो प्रस्ताव विरुद्ध बुटवलवासी पनि आन्दोलित भएका छन्। नेपालमा यौन हिंसाको अवस्था चिन्ताजनक छैन भन्ने अभिव्यक्ति दिनुभएका गृहमन्त्री रामबहादुर थापाले आफूले राखेका कुरालाई अतिरञ्जित गरिएको बताउनु भएको छ। आफूले विश्वको तथ्याङ्कलाई देखाएर गरिएको अभिव्यक्तिलाई सञ्चार माध्यममा अतिरञ्जित गरेर प्रस्तुत गरिएको बताउनुभयो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा आज भएको छलफलमा थापाले अन्य देशहरूको तुलनामा नेपालको अवस्था चिन्ताजनक नरहेको विश्लेषण गरेपछि केही अलमल भएकाले अबदेखि सजगता अपनाउनु पर्ने बताउनुभयो। जनाको चाहिँ यहाँ 1 लाखमा हुन्छ, त्यो चाहिँ विश्वको तथ्याङ्क हो, सर्वेक्षणको तथ्याङ्क हो। भन्दाखेरि यो घटना तैपनि चाहिँ यो वर्ष नेपालमा जुन ढङ्गले चाहिँ बढेको छ त्यो चिन्ताजनक छ भन्ने कुराहरू भनिएको थियो त्यहाँ अब मिडिया त्यहाँ भएको हुनाले त्यो तुलना गर्दाखेरि अब यहाँ केही पनि भएको छैन हैन भन्ने टाइपले भन्यो भने त्यसलाई अलि बढी चाहिँ अतिरञ्जित गरेको चाहिँ बुझ्यो। तैपनि मलाई लाग्छ त्यसले केही कन्फ्युजन त क्रिएट गर्छ।
थापाले गत बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भएको छलफलमा विश्वका 200 बढी मुलुकको तथ्याङ्क विश्लेषण गर्दा नेपालको अवस्था चिन्ताजनक नरहेको बताउनु भएको थियो। बैठकमा सांसदहरूले प्रतिदिन 7 जना महिला बलात्कारको शिकार हुने तथ्याङ्क रहेकोमा गृहमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको बताएका छन्। हत्या मात्रै हत्या बलात्कृत अब सरदरमा 7 जना भनेर यसरी आइरहेको छ। यो 7 जना आउँदाखेरि 7 जना भनेको चाहिँ धेरै होइन, आत्तिहाल्न पर्ने होइन भन्ने आयो। जहाँ अलिक खराब छन् नि, जुन देशमा खराब छन् नि, त्यस्तोलाई हेरेर यो हाम्रो अलिकति आत्तिनुपर्ने होइन भन्न भएन, एकै जानु पनि हुन दिनु भएन भन्ने मैले आग्रह गरेँ। अब कसरी जाने त यो मलाई लागेको, कसरी जाने त बिस्तार बिस्तार हुँदै जान्छ, माग गर्दै जानियो हुँदै जान्छ पनि भन्ने मलाई लाग्छ। समुदायका हिसाबमा पीडित वर्गले अहिले पनि प्रहरी प्रशासनबाट अपेक्षाकृत न्याय पाइरहेको अवस्था छैन। त्यसकारणले माननीय मन्त्रीजीको म यसमा ध्यान केन्द्रित गर्न चाहन्छु। अनुसन्धान त कमसेकम गरिदिनु पर्यो, कारबाही गर्ने त परेछ। पछिल्लो समयमा चाहिँ यो घटनाहरू, यो महिला हिंसाका घटनाहरू धेरै बढ्न थाले। अब के हुन थाल्यो भन्दा एउटा पीडित चाहिँ महिलाले चाहिँ आफै उपस्थित भएर चाहिँ जाहेरी दिन गएको छ, अनि त्यो प्रमाण पीडित महिला आफै गएर जाहेरी दिनुभन्दा ठुलो प्रमाण अरू के हुन्छ, तर पनि पुलिसले चाहिँ प्रमाण लिन माग्दैन, उजुरी लिन माग्दैन। यस्ता लिन नमाग्ने पछिल्लो समय देशका विभिन्न ठाउँमा महिलामाथि हुने हिंसाका घटनाहरू बढिरहेका छन्। विगतका वर्षहरूभन्दा यो वर्ष यस्ता घटनाहरू बढ्न सक्नेतर्फ संकेत गर्दै गृहमन्त्री थापाले कोरोनाको समयमा महिला हिंसाका घटनाले बढोत्तरी पाएको बताउनुभयो। मोरङको विराटनगर विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा स्तर उन्नति गरिने भएको छ। पूर्व क्षेत्रको सबैभन्दा पुरानो विराटनगर विमानस्थलको स्तर उन्नतिका लागि सोमबार सम्बन्धित पक्षबीच हस्ताक्षर भएको हो। प्रदेश सरकार, विराटनगर महानगरपालिका र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच भएको समझदारी पत्रमा तीनै पक्षका प्रतिनिधिले हस्ताक्षर गरेका हुन्। समझदारी पत्रमा विमानस्थलको धावन मार्गलाई 3000 मिटरको बनाउने, धावन मार्गका लागि चाहिने जग्गा अधिग्रहण गर्ने, टर्मिनल भवन निर्माण गर्ने, भौतिक संरचना तयार गर्ने जस्ता कार्य रहेको छ भने यसमा सरकारले 50, प्रदेश सरकारले 40 र विराटनगर महानगरपालिकाले 10% रकम बेहोर्ने प्रावधान राखिएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर भुइयालले सोमबार काठमाडौँ क्षेत्र नम्बर 3 को खण्ड निर्वाचन क्षेत्रमा निर्माणाधीन सडकको अनुगमन गर्नुभएको छ। मन्त्री भुइयालले कागेश्वरी मनोहरा नगरपालिकाको ब्रब खेलदेखि शहीद पार्कसम्मको निर्माणाधीन सडकको अवलोकन गर्नुभएको हो। अनुगमनको क्रममा मन्त्री भुइयालले कागेश्वरी मनोहरा नगरपालिकाका जनप्रतिनिधि तथा स्थानीयवासीसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। मन्त्री भुइयालले नेकपाको सरकार आएपछि जनताले महसुस गर्ने गरी विकासका काम भएको दावी गर्नुभयो। तपाईले स्थलगत रूपले सबैतिर हेर्नुस्, कामै काम भएको छ। त्यसो भएको हुनाले काम आफै बोलिरहेको छ, तपाईले खिचेर जानु। निर्माण व्यवसायले काम गरिरहेका छन्, जनताले पनि कतिपय काममा संशोधन गराइरहनु भएको छ। तपाईले देखिरहनु भयो, ठाउँ ठाउँमा पानी पनि लगाइदिएको छ। तपाईले देख्नुभयो नि, जनतालाई जग्गा दिन पनि गाह्रो छ, सजिलो छैन। निर्माणकर्तालाई काम गर्न पनि गाह्रो छ। कोरोना पनि छ, पानी पनि आएको छ, भिटामिन नपाइएको पनि। कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुडासैनी सिमखडाले नगरपालिकामा द्रुत गतिमा विकासको काम भइरहेको बताउनुभयो। नगरपालिकामा विशेष गरी हामी चाहिँ नगरपालिकाको प्रमुख उपप्रमुख भइरहँदा चाहिँ विशेष फोकस आफ्नै नगरपालिकामा हुँदो रहेछ र आफ्नो नगरपालिकामा जे जति भइरहेको छ त्यसको त जानकारी भइहाल्छ नै। अनि अन्य नगरपालिकाको कहिलेकाहीँ चाहिँ यहाँ यो भइरहेको छ है भन्ने सामान्य छलफल चाहिँ हुन्छ। अब यो विकास निर्माण पूर्वाधारको काम भइसकेपछि भनौँ, हाम्रो पहिला त नगरपालिका आफ्नो भवन छैन, हामीले भवन बनाउनु पर्ने छ। हाम्रो भवनको टेन्डर सम्मपत्र खोलिसकेको छ र हामीले अब त्यसको चाहिँ अब जग शिलान्यास गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ।
संसद विकास कोषको रकम र नगरपालिकाको सहयोगमा निर्माण हुँदै गरेको यो सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। वर्षौंदेखि हिलाम्बे बाटोको यात्रा गरिरहेका नागरिकहरू पक्की सडक बन्ने भएपछि हर्षित भएका छन्। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाले पशुपतिनाथको प्राचीनता मासिने भन्दै स्थानीय बासिन्दाले विरोध प्रदर्शन गरेका छन्। पशुपति क्षेत्रको विकासको नाउँमा परापूर्वदेखिको बस्ती नै बाँच्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याएको स्थानीयको आरोप छ। पशुपति क्षेत्र संयुक्त संघर्ष समितिका संयोजक आशामान संगतले गुरु योजनाले स्थानीय धार्मिक, सामाजिक, सांस्कृतिक सम्पदा नष्ट गर्ने भएकाले त्यसको जगेर्नाका लागि यसको खारेजीको माग गर्दै आन्दोलनमा उत्रनु परेको बताउनुभयो। आवास रहित क्षेत्र बनाउने भनेर लेखेको छ। उनले मौखिक रूपमा एउटा कुरा बोल्छ, दस्तावेजमा अरू कुरा बोल्छ, त्यसैको विरोध हो। दस्तावेजले यो पशुपतिको 4 किला भन्नाले तपाईँको यो पशुपति क्षेत्रको रातो पुल, कालो पुल, हाम्रो चाबेल गणस्थान भन्दा मुनिको भत्केको पुल भन्छौँ हामी। त्यसै गरी गोपीकृष्ण हल अगाडिको रुद्रमती खोलाको जुन चक्रपथको पुल छ त्यो पुलबाट पशुपति क्षेत्रको 4 किला भन्छ। त्यसै गरी उत्तर वाहिनीसम्म पर्छ यता पूर्वमा। त्यो क्षेत्रभित्रको निजी आवासहरू सबै खाली हुनुपर्छ भन्ने लेखेको छ उनले गुरु योजनामा। कसरी मैत्रीपूर्ण भयो, कसरी सम्पदा प्रेमी बन्यो यो पशुपति क्षेत्र। पशुपति क्षेत्रले आफूले आफैलाई यो ठाउँ खाली बनाएर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश सिंह डोंगोलले पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायहरूसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको बताउनुभयो। गुरु योजना ल्याउँदाखेरि चाहिँ स्थानीय सरकार छ, तपाईको स्थानीय राजनीतिक दलहरू छ, स्थानीय चाहिँ जात्रा पर्व चलाउने चाहिँ गुठीहरू छ। कुनैसँग समन्वय नगरिकन चाहिँ ल्याएकोले 81 चाहिँ गुरु योजना चाहिँ यिनीहरूले ल्याएकोले चाहिँ त्यसको विरोधमा पनि हो। र चाहिँ हाम्रो चाहिँ यहाँको धर्म संस्कृति जात्रा पर्व चाहिँ सबै मेटिने गरी यहाँको चाहिँ अब भनौँ न तपाईँको चाहिँ बस्ती नै कुनै नहुने हिसाबले ल्याएकोले चाहिँ हामी त्यसको विरोधमा हो हामी। जबकि यहाँको कोषले तयार पारेको 100 वर्षे गुरु योजनाले कालान्तरमा भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको छ। स्याङ्जाको चापाकोटमा आँखा उपचार केन्द्र स्थापना गरिएको छ। बिएम फाउन्डेसन र ताइवान प्रिभेन्टिभ ब्लाइन्डनेस फाउन्डेसनको प्राविधिक सहयोगमा आँखा उपचार केन्द्रको स्थापना गरिएको हो। आँखा उपचार केन्द्रको स्थापनाले चापाकोटवासीलाई राहत हुने स्थानीय समाजसेवी टुकरराज पाठकको भनाइ छ। कसर पछि पनि यहाँ रामपुर या वालिङ अन्यत्र ठाउँमा जानु पर्थ्यो। हाम्रा समाजसेवी डाक्टर बुद्धिमानले यहाँ चापाकोटको आवश्यकतालाई पहिचान गरी यहाँ यो आँखा शिविर केन्द्रबाट सेवाग्राहीले आँखा परीक्षण, चस्मा वितरण र माइनर ओटीको सेवा प्राप्त गर्न सक्नेछन्। उपचार केन्द्रको शुभारम्भ गरिएसँगै उपचारका लागि लामो समय खर्चेर पोखरा, पाल्पा धाउनुपर्ने बाध्यता अन्त्य हुने बिएम फाउन्डेसनका अध्यक्ष डाक्टर बुद्धिमान श्रेष्ठले बताउनु भएको छ। रामपुर दौडिनु पर्यो कि वालिङ कि पोखरा कि तपाईँको भैरवा, या त तपाईँको आँखा मिची आँखा बिगारेको यहाँ कति धेरै उदाहरणहरू छन्। त्यसकारण त्यस्तै गरेर सानो बच्चाहरूदेखि लिएर बुढाबुढीहरू अर्थात् चाहिँ हाम्रो उमेरकाहरूले पनि अब पढ्न नसक्ने अवस्था, चस्मा लगाउनै पर्ने अवस्था, चस्मा लिनको लागि यहाँबाट धेरै पैसा खर्च गरेर समय खर्च गरेर बाहिर जानुपर्ने अवस्था, ती कुराहरूलाई मध्यनजर गर्दै यो दुईटा फाउन्डेसनले यो करिब 30 लाखको लागतमा उपचार केन्द्रको स्थापना गरिएको हो। केन्द्रमा आयोजित एक दिने निशुल्क आँखा शिविरमा 3 वर्षीय बच्चादेखि 87 वर्षीय वृद्धले आँखा उपचार गराएका छन्। आँखा शिविर स्थापना भएसँगै चापाकोट भित्रका 26,000 बढी नगरवासी र छिमेकी नगर रामपुरका सेवाग्राही समेत लाभान्वित हुने विश्वास गरिएको छ। कोरोना महामारीका बीच केही जिल्लाका विद्यालयहरूमा पठन पाठन सुचारू हुन थालेका छन्। केही स्थानीय तहहरूले आफ्ना क्षेत्रका विद्यालयहरूलाई कक्षा सञ्चालनका लागि अनुमति दिएसँगै लामो समयपछि विद्यालयमा पढ्न पाएका विद्यार्थीहरू हर्षित भएका छन्। एक रिपोर्ट।
सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 7 स्थित डाँडा गाउँमा रहेको पञ्चकन्या आधारभूत विद्यालयमा करिब 6 महिनापछि विद्यार्थीहरूको चहल पहल देखिन थालेको छ। गत चैतमा अघिल्लो शैक्षिक सत्रको वार्षिक परीक्षा दिएका विद्यार्थीहरूले कोरोना महामारीका कारण नयाँ कक्षा सुरु गर्न पाएका थिएनन्। विद्यालयले स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू पालना गरेर पढाइ सञ्चालन गर्न थालेपछि विद्यार्थीहरूको उत्साहजनक उपस्थिति देखिएको छ। अब घरमै बस्दाखेरि हामीलाई अलि गाह्रो महसुस हुन्थ्यो। अब घरमा धेरै बरालेर बस्दाखेरि पनि अलि बराल्न हुँदैन, अब यसो पढ्न हुन्छ भन्ने आफूलाई नि दिमागमा अलि आउँथ्यो। अनि 6 महिनापछि स्कुल लाग्दा धेरै खुसी लागेको छ, पढ्न नि पाइएको छ। हामी कोरोनाबाट बच्नलाई साबुन पानीले खाना खानभन्दा अगाडि हात धुन्छु। लुगा राखेको साथीहरूलाई नआऊ भन्छु स्कुलमा, हामीलाई पनि त्यही लुगा सर्छ, अरूहरू पनि स्कुल नआऊ भन्छु। स्कुल खोलिएको छ, नयाँ नयाँ साथीहरूलाई भेट्न रमाइलो भएको छ। विद्यालय ठप्प हुँदा आफ्ना बालबालिकाहरूको शैक्षिक स्तर खस्किने चिन्तामा रहेका अभिभावकहरू पनि विद्यालयमा पठन पाठन सुचारू भएपछि खुसी देखिएका छन्। बच्चाहरू धेरै समय 6-7 महिना लकडाउन भएर बिग्रेर बसेको थियो। अब अनि अहिले चाहिँ स्कुल बिचमा खोल्दाखेरि एकदमै राम्रो, एकदम खुसी छु म। अनि अब 2-4 अक्षर भने सिकिरहेछ, पढिरहेछ, बुझिरहेछ। अब एकदम राम्रो छ, एकदम खुसी छु म। विद्यालयले पनि विद्यार्थी तथा शिक्षकहरूलाई अनिवार्य रूपमा मास्क लगाउनुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने तथा साबुन पानीले हात धुनुपर्ने लगायतका मापदण्ड पालना गरेर विद्यालय सञ्चालन गरेको जनाएको छ। 6 महिनापछि कक्षा सञ्चालन गर्दा विद्यार्थीहरूको पढाइ स्तर भने खस्किएको पाइएको पञ्चकन्या आधारभूत विद्यालयका प्रधानाध्यापक रामचन्द्र पौडेलले जानकारी दिनुभयो। अलिकता खस्किएकै अवस्था पाइएको छ। अब लकडाउन अलिकता थप भएर अझै पनि बन्द भएको अवस्थामा चाहिँ पुरानो पहिलाको अवस्थामा चाहिँ बच्चाहरू फर्किन चाहिँ 3-4 वर्ष लाग्ने सिकाइ अवस्था चाहिँ देशका अधिकांश शैक्षिक संस्थाहरू अझै पनि बन्द नै छन्। कतिपय विद्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर विद्यालय सञ्चालनको तयारी गरिरहेका छन्। सरकारले वैकल्पिक माध्यमबाट पढाइ सञ्चालन गर्न भने पनि खासै प्रभावकारी बन्न सकेको छैन। बागलुङका किसानहरू पछिल्लो समय किवी खेतीप्रति आकर्षित हुन थालेका छन्। बसाई सराईका कारण बाँझो हुन थालेको जग्गामा राम्रो किवी उत्पादन हुन थालेपछि किवी खेतीप्रति किसानको आकर्षण बढ्न थालेको हो। कृषि ज्ञान केन्द्र पर्वतका अनुसार बागलुङमा 2वटा क्षेत्र किवीका पकेट क्षेत्रका रूपमा उत्पादन भइरहेको छ। गलकोट नगरपालिका वडा नम्बर 1 दुधिला भाटीमा दुधिला भाटी किवी पकेट क्षेत्र र ताराखोला गाउँपालिका वडा नम्बर 5 मा जुल्फे किवी पकेट क्षेत्र रहेको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। साताको दोस्रो दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। कारोबार भएदेखि नै ओह्रालो लाग्न थालेको नेप्से 3.63 अङ्कले घटेर 1582 मा बन्द भएको छ। यस क्रममा 95,18,000 किता शेयर खरिद बिक्री भई 2,57 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। परिसूचक 3 अङ्कले घटेको दिन सोमबार कारोबार भएका 12 मध्ये 7 समूह घटेका छन् भने 5 समूहमा भने सुधार आएको छ। अब बिजनेस बाइट। विगतको वर्ष जस्तै यो वर्ष पनि सिजी ब्रान्डले दशैं, तिहार, छठ लगायतका चाडपर्वहरूलाई लक्षित गर्दै थुप्रै अफरहरू ल्याएको छ। कोरोना कहरकै बीच सिजी ब्रान्डले चाडपर्वलाई लक्षित गरेर के कस्तो अफरहरू ल्याएको छ भन्ने विषयमा यस ब्रान्डका सहायक महाप्रबन्धक एवं सेल्स प्रमुख विष्णु प्रसाद गेवालीसँग हामीले कुराकानी गरेका छौँ। चौधरी ग्रुप अन्तर्गत हामी सिजी इलेक्ट्रोनिक्स एउटा कम्पनी हो जहाँ इलेक्ट्रोनिक्स प्रोडक्टको उत्पादन र हामीले बिक्री वितरण गर्छौँ। सिजी ब्रान्ड आज 2020 मा आउँदाखेरि नेपालको सबैभन्दा ठुलो कम्पनी हुन सफल भएको छ। नम्बर 1 यो सेन्समा हो कि हामी सबैभन्दा ठुलो हाम्रो डिलर सञ्जाल छ, सबैभन्दा ठुलो हाम्रो प्रोडक्ट रेन्ज छ, सबैभन्दा ठुलो हाम्रो सर्भिस नेटवर्क छ।
त्यो हिसाबमा सबभन्दा ठुलो टर्नओभर छ। अफर हामी प्रत्येक वर्ष दसैँमा र नयाँ वर्षमा दिने पहिलेदेखि चलिआएको चलन हो। त्यसै सिलसिलामा हामी यो वर्ष पनि दसैँमा हामी अफर लगाएका छौँ हाम्रो उपभोक्तालाई। हाम्रो प्रोडक्ट जो उपभोक्ताले हाम्रो प्रोडक्ट खरिद गर्नुहुन्छ त्यसमा विशेष छुटका साथ सियोर सर्ट गिफ्ट पनि पाउनुहुन्छ। कुनै प्रोडक्टमा सियोर सर्ट गिफ्ट छ भने कुनै प्रोडक्टमा विशेष छुट छ। त्यो सिलसिलामा अब टिभीदेखि भन्नुपर्दाखेरि टिभीमा तपाईँ क्यास डिस्काउन्ट हामी क्यासब्याक भन्छौँ। त्यसमा पहिला जुन एमआरपीमा मार्केटमा बिक्थ्यो त्योभन्दा अहिले हामी 30% सस्तोमा हामी टिभी बेचिरहेका छौँ अहिले कस्टमरलाई। त्यस्तै रेफ्रिजरेटरमा पनि हाम्रो क्यासब्याक छ। त्यस्तै चेस्ट फ्रिजरमा हाम्रो क्यासब्याक छ। वासिङ मेसिनमा हामी इन्डक्सन कुकर मिक्सर ग्राइन्डर दिइरहेका छौँ। त्यसपछि माइक्रो ओभनमा कुकिङ किट दिइरहेका छौँ। हाम्रो एसीमा जुन इन्स्टलेसन गर्नुपर्छ, एसी घरलाई फिट गर्नुपर्छ, त्यसको चार्ज हामी फ्री गरेका छौँ अहिले। र सानो प्रोडक्टहरूमा सबैमा हामी पहिला एमआरपी भन्दा अहिले छुट सबै प्रोडक्ट हामी छुट राखेका छौँ अहिले। र म अन्तिममा मेरो उपभोक्तालाई के भन्न चाहन्छु भने इलेक्ट्रोनिक्स प्रोडक्ट किन्दाखेरि जुन प्रोडक्ट किन्नुहुन्छ त्यसको बारेमा, त्यसको कम्पनीको बारेमा, आफ्टर सेल्स सर्भिसको बारेमा त्यो सबै बुझेर मात्रै किन्नु होला, खरिद गर्नु होला। त्यो नत्र भने यो इलेक्ट्रोनिक्स प्रोडक्ट भनेको यस्तो प्रोडक्ट हो जुन प्रोडक्टमा आफ्टर सेल्स सर्भिस भएन भने हामी त्यसमा फसिन्छ, हाम्रो मेहनतको कमाइ त्यसमा खेर जान्छ। त्यस कारणले सस्तोमा अथवा कुनै कसैको प्रचारकै भरमा सस्तो पाएर जस्तो पाए त्यस्तो सामान नकिन्नु होला। जुन प्रोडक्टमा वारेन्टी छ र त्यो कम्पनीको पनि विश्वसनीयता हुनु पर्यो। कसैले कुनै कम्पनीले वारेन्टी दिन्छ 5 वर्षलाई, 5 वर्षपछि कम्पनी यस्तो अस्तित्वमा रहन्छै रहँदैन निजो छैन, त्यस्तो कम्पनीको पनि सामान नकिन्नु होला। जुन कम्पनीको आफूलाई विश्वास छ त्यस कम्पनीको प्रोडक्ट किन्नु होला भन्न चाहन्छु। अब विश्व समाचार। चिकित्सा विज्ञानतर्फ यस वर्षको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई दिइने भएको छ। स्विडिश एकाडेमीले सोमबार एक कार्यक्रमका बीच चिकित्सातर्फको नोबेल पुरस्कार विजेता घोषणा गरेको हो। चिकित्सातर्फको नोबेल पुरस्कार हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 जना वैज्ञानिक हार्वी जे एल्टर, माइकल हटन र चार्ल्स एम राइसलाई दिइने रोयटर्सले उल्लेख गरेको छ। विजेतालाई स्वर्ण पदक र संयुक्त रूपमा 11,18,000 अमेरिकी डलर दिइनेछ। हार्वी र राइस अमेरिकी नागरिक हुनुहुन्छ भने हटन बेलायती नागरिक हुनुहुन्छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु। 24 घण्टामा थपिए 2,400 बढी संक्रमित। देशभर निको हुनेको संख्या 65,000 पुग्यो। विवादका बीच प्रदेश 5 को प्रदेश सभामा प्रस्तावित राजधानीका विषयमा छलफल सुरु। कांग्रेस सांसदहरूद्वारा सभा हलमा तोडफोड। मंगलबार पनि छलफल हुने। यौन हिंसाका विषयमा गृहमन्त्रीको अभिव्यक्तिप्रति सांसदहरूको आपत्ति। पीडितले न्याय पाउन नसकेको गुनासो। गृहमन्त्री भन्नुहुन्छ मेरो भनाइलाई अतिरञ्जित गरियो। पशुपति क्षेत्रको विकासका लागि बनाइएको गुरु योजना विवादमा खारेजीको माग गर्दै स्थानीयद्वारा विरोध प्रदर्शन। समन्वय नगरी योजना बनाइएको आरोप। र चिकित्सा विज्ञानतर्फ यस वर्षको नोबेल पुरस्कारको घोषणा। हेपाटाइटिस सी भाइरस पत्ता लगाउने 3 वैज्ञानिक पुरस्कृत। अन्य विधाका पुरस्कार घोषणा हुन बाँकी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।